आज म तपाईहरुसँग एकदमै सजिलोसँगले बनिने र स्वादिलो सोयाबिन करीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। मैले यहाँनिर कराईमा पानी उमालिरहेको छु र यो उम्लेको पानीमा ठूलो बोलको 1 बोल सोयाबिनलाई चाहिँ मैले यहाँनिर एड गर्दैछु। ग्यासलाई अफ गरेर कभर गरेर यो सोयाबिनलाई 10 मिनेट तातो पानीमा भिज्न दिने र 10 मिनेट बाद भिजेको सोयाबिनलाई यहाँनिर मैले पानी राम्रोसँगले निचरेर प्लेटमा राखिसकेको छु। तपाईहरुले पनि त्यसै गर्नुहोला। कराईलाई फेरि राम्रोसँगले तताएर त्यसमा मैले 60 ml तेल राखे। सानो सानो आलुलाई 2-2 वटा यसरी काटेर राखेको छु। तपाईहरुले ठूलो ठूलो आलुलाई 4 भाग गरेर पनि राख्न सक्नुहुनेछ। तातो तेलमा यी सबै आलु राखेर फ्राई गर्ने। आलुलाई रातो हुने गरेर फ्राई गर्नु पर्दैन। 2 मिनेट जस्तो फ्राई गरे यसलाई हुन्छ। अब त्यही तेलमा यो सोयाबिनलाई पनि फ्राई गर्ने। सोयाबिनलाई पनि रातो हुइन्जेलसम्म फ्राई गर्न पर्दैन। 2 देखि 3 मिनेट फ्राई गरे यो पनि भइहाल्छ र त्यसलाई पनि निकालेर मैले आलु सँगसँगै राखे। त्यही कराईमा ठूलो चम्चाको 2 चम्चा तेल राख्दैछु। तेल राम्रोसँगले तातेपछि 2टा तेजपत्ता र 3टा हरियो खोर्सानी मैले यसरी राखे। एउटा ठूलो प्याजलाई मैले यसरी काटेको छु र यसलाई पनि मैले एड गरे। प्याजलाई चाहिँ हामीले गोल्डन ब्राउन बनाउनु पर्छ, त्यही भएर प्याजलाई राम्रोसँगले भुट्ने र सँगसँगै हामी यहाँनिर मसला पनि रेडी गरौँ। यहाँ मैले ठूलो चम्चाको 1 चम्चा धनिया पाउडर लिए। ठूलो चम्चाकै 1 चम्चा जिरा पाउडर पनि लिए। ठूलो चम्चाको 1 चम्चा धुलो खोर्सानी। सानो चम्चाको आधा चम्चा हर्दी। अब यी सबै मसलाहरुमा पानी राखेर राम्रोसँगले मिक्स गर्ने। जब प्याज रेडी हुन्छ तब चाहिँ यो फिटेको मसलालाई एड गरिदिने। तपाईहरुले यति बेला अदुवा लसुनको ठूलो चम्चाको 1 चम्चा पेस्ट पनि राख्नु सक्नुहुन्छ, तर मैले यहाँ चाहिँ राखेको छुइनँ। मिडियम टु लो फ्लेम गरेर मसलालाई 3 मिनेट राम्रोसँगले पकाउने। यदि बीचमा तपाईहरुलाई पानी एड गर्न पर्यो, कम्ती कम्ती पानी एड गर्दै यो मसलालाई चाहिँ एकदम राम्रोसँगले पकाउनु पर्छ। मसला राम्रोसँगले पाकिसकेको छ र यहाँनिर कलर पनि पर्फेक्ट आएको छ। मैले यहाँनिर टमाटर चाहिँ ग्रेट गरेर राखेको छु। एउटा ठूलो टमाटर यो पनि मैले एड गरे र अब यो मसलामा राम्रोसँगले मिक्स गरिदिने।
टमाटर मसलामा राम्रो मिक्स भइसकेको छ। अब यसमा म स्वाद अनुसार नुन राख्दैछु। नुन राखिसकेपछि राम्रोसँगले मिक्स गरेर कभर गरेर 2 मिनेट टमाटरलाई पकाउने। दुई मिनेट बाद टमाटर पर्फेक्टली पाकिसकेको हुन्छ र यसलाई फेरि एकपल्ट म यहाँनिर चलाउँदैछु। चलाइसकेपछि ठुलो कपको 3 कप पानी मैले यहाँनिर राखेँ। जब उम्लन थाल्छ तब चाहिँ त्यसमा सोयाबिन र आलु एड गरिदिने। एकपल्ट फेरि राम्रोसँगले चलाएर कभर गरेर 7 मिनेट पकाउने। 7 मिनेट भित्रमा राम्रोसँगले यो सोयाबिन र आलु पाकिसकेको हुन्छ। सात मिनेट बाद तपाईहरुले देख्न सक्नुहुनेछ सोयाबिन र आलु राम्रोसँगले पाकिसकेको हुन्छ। अन्तमा ठुलो चम्चाको 1 चम्चा गरम मसाला एड गरेर थोरै धनिया पत्ता पनि राखेर राम्रोसँगले चलाउँदैछु। चलाइसकेपछि गरम मसालाको फ्लेभर ल्याउनको लागि मैले 1 मिनेट कभर गरेर फेरि पकाएँ। 1 मिनेट बाद तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर सोयाबिन र आलुको पर्फेक्ट तरकारी बनेर रेडी छ। तपाईहरुले यो तातो तातो भातसँग अथवा रोटीसँग सर्भ गर्न सक्नुहुनेछ। तपाईहरुलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्। थ्यांक यू, बाइ बाइ।